नमस्कार। आजको विशेष समाचार। कर्णाली प्रदेशका एक उच्च पदस्थ अधिकारीलाई 5 वर्ष अघिको प्रकाश शाही र विनोद विष्ट हत्या प्रकरणमा अदालतले दोषी ठहर गर्दै सजाय तोकेको छ। गोली हानी हत्या गरिएको उक्त घटनामा उनको संलग्नता प्रमाणित भएको अदालतले जनाएको छ। यस फैसलासँगै उक्त घटना फेरि चर्चामा आएको छ। धन्यवाद। यो हो सुन्दर सहर वीरेन्द्रनगर सुर्खेत। पहाडहरूले घेरेको, प्रकृतिले भरिपूर्ण, शान्त देखिने एउटा उपत्यका। तर यो शान्त दृश्यभित्र लुकेका छन् धेरै कथाहरू, सङ्घर्षका, समस्याका अनि पीडाका। यहाँ विकासको गति अझ सुस्त छ। अवसरहरूको कमीले धेरै युवाहरू बाहिरिने बाध्य छन्। बेरोजगारी र आर्थिक समस्याले धेरै परिवार प्रभावित छन्। कहिलेकाहीँ साना कुराहरू ठुला झगडामा परिणत हुन्छन्। समाजभित्र असहजदारी र तनाव पनि देखिन्छ। तर सबैभन्दा दुःखद कुरा महिलाहरूको समस्यासँग जोडिएका घटनाहरू, जसले यो ठाउँको छवि मात्र होइन, यहाँका मानिसहरूको मनमा पनि चोट पुर्याउँछ। अरू जिल्लाहरूले कहिलेकाहीँ यसलाई फरक नजरले हेर्छन्, तर साँचो के हो भने यो ठाउँ समस्याले मात्र भरिएको छैन। यहाँ आशा पनि छ, परिवर्तनको चाहना पनि छ। यो हो वीरेन्द्रनगर सुर्खेत, जहाँ समस्या छन् तर सम्भावना पनि उत्तिकै छन्। ल, समस्या भन्दै थिए, फेरि यो समस्या देखियो। ल, हेर्दै जाउँ है त। होइन, यो बालेन सरकारले चाहिँ किन कसैलाई कहाँ कसैलाई पाखा चाहिँ गरेको होला? सबैलाई समेटेर लैजानु पर्ने होइन र? त्यही त, यो पार्टी पनि अरू पार्टी जस्तै होला। मलाई त के लाग्छ नि विवेक, सबै पार्टी राम्रो हुन्छन्, तर त्यहाँ मध्ये कोही व्यक्ति भ्रष्टाचारी हुन्छन् भने कोही हुँदैनन्। त्यति मात्रै फरक यार। त्यही त, उहाँहरू सुकुम्बासी भए पनि पहिला त देशको नागरिक हो नि। पहिले उहाँहरूलाई भन्नु पर्यो यो जग्गा सरकारी हो, अतिक्रमण गरेर बसेका व्यक्तिहरूलाई खाली गर भनेर भन्नु पर्यो। जो वास्तविक सुकुम्बासी हो तिनीहरूलाई व्यवस्था गरिदिनु पर्यो। ठिक भनिस्, यो कुरा डोजर चलाउनु भन्दा एक हप्ता अगाडि भन्नुपर्ने हो। आफ्नो अफिसियल पेजमा पनि भिडियो बनाएर आफैले बोलेर हाल्नुपर्ने हो। नत्र भ्युज पार्नको लागि मिडियाले जे पनि छापिदिन्छ नि। ठिक भनिस्, तैँले भनेको कुरा पनि ठिकै हो, सबैलाई समेटेर लैजानु पर्ने हो। उहाँहरू सुकुम्बासी भए पनि देशकै नागरिक हो त। हो त्यसरी उहाँहरूको घरबारै बिग्रिने गरी तहस नहस गर्ने त भएन। ह्या छर्दे, काम गर्दैछन्, राम्रै गर्छन् होलान्। अहिलेको जनता कहाँ पहिलाको जस्तो लाटो छन् त, अहिले त सब बाटो भइसक्यो। ए, आज गुरुलाई भेट्न जाने हो त, हिँड्छौँ। जाऊँ। ए नानी, ढोका खोला त, भाँडा ल्याउन आएको म। छिटो ढोका खोला। अस्ति पनि भनेको
फेरि आज पनि भन्न पार्यो, कति भनिरहनु पर्छ? रुममा बसेपछि त रुम भाडा तिर्न पर्छ भन्ने थाहा पाउनु पर्छ नि। 1-2 महिना भएपछि हामीले पनि रोकिदिइहाल्छौँ। यत्रो 3-4 महिना भइसक्यो, भाडा तिर्न पर्दैन? छिटो ढोका खोला, भाडा तिर्छौ भने ठिक छ, होइन भने साँझको साँझै रुम छोडेर निस्किहाल। छिटो, फेरि मलाई भनिरहन नपार। ओए अरू आएको छैन नि त? आउँदै होला नि, हामी बस्दै गरौँ न। सर कति माथि बस्नु भएको के? यहाँबाट राम्रो त माथि छ, यहाँको वातावरण पनि नराम्रो छ, त्यसैले सर माथि बस्नु भएको होला। ओए आर्यन दादाहरू आउनुभयो त? यिनीहरू त अगाडि आएर बसेका रहेछन् त। हामी अघि आएर बसेको। तिमीहरू सबैले आफ्नो काम त सकेर आछौ नि? हामीले त सकेर आछौँ, बरु तैँले भन्। जतिखेर पनि मजा गरेर आउँछ। छिटो जाम माथि, गुरुलाई भेट्न जानु हुन्छ। जाम जाम। होइन हिँड्नु अब हिँड। अब थोरै छ कि हिँड्दै गर। कति माथि बसेको के गुरु? के बास्ना हो कि यस्तो यार? बल्लैसित बास्ना त होइन, गन्ना चाहिँ आइरहेको छ। है मैले पाद्याउ त लाग्यो नि तँलाई? म कहाँ पुगेँ? कहिले सुध्रिन यार। गुरु रुखबाट हुनुहुन्छ भन्थिस् त खै? नमस्ते गुरु। नमस्ते साथी। बस। ए बस। गुरु तपाईँ जहिले बिदामा यहाँ किन आउनुहुन्छ? किनकि म बिदाको दिनमा वृक्षहरू लिएर आएर यहाँ रोप्छु र तिमीहरूले पनि लिएर आएर रोप्नुपर्छ भन्ने म तिमीहरूलाई भन्दछु।
अर्कोचोटि आउँदा तिमीहरूले वृक्षहरू लिएर आउनुपर्छ है। सहरदेखि आउनुभएका मानिसहरूले पिकनिक खाएर जथाभावी फोहोर फाल्नु भएको हुन्छ। कहिले कतै म सफा गर्छु र कहिले कतै त 1-2 जना मसँग आउनुहुन्छ। गुरु, अघि हामीले तल झुक्केर फोहोर फाल्दैछौँ, अब जाँदाखेरि सफा गर्नु पर्ला। ल, तिमीहरूको फर्स्ट मिसन भनेकै फोहोर सफा गर्नु हो, बुझ्यौ आर्यन? यता फर्क्यौ। तिमीहरू यहाँबाट जाने बित्तिकै बस पार्क गएर त्यहाँको ड्राइभरहरूलाई 1 कुन्टा डस्टबिन दिने, त्यसको पैसा म तिमीहरूलाई हालिदिन्छु। त्यसपछि उहाँहरूलाई भन्ने जथाभावी फोहोर नफाल्नुहोला, बुझ्यो सबैले? सर, हाम्रो फर्स्ट मिसन चाहिँ के हुन्छ? मैले भनिसकेँ त, तिमीहरूको फर्स्ट मिसन भनेकै फोहोर टिप्ने हो। चाँदनी, सब्बु, करिश्मा सबैले सुन्ने, दाँत मात्रै नदेखाऊ है त। ल, तिमीहरूलाई आज म यति मात्रै भन्छु है। तिमीहरूले जसरी पनि यो काम गर्ने, बस पार्क जाने, त्यहाँ डस्टबिन बाँड्ने र ड्राइभरहरूलाई जथाभावी फोहोर नफाल भन्ने। करिश्मा, तिमीले आफ्नो मम्मीलाई भन्ने, रानी दिदीलाई पनि लगेर जाने भन्नुभएको छ भनेर। तिमीहरूले आजै गएर त्यो काम गरिहाल्ने है त, भोलि पर्सि कुद्दै नकुद्ने। करिश्मा, तिम्रो मम्मीलाई भन्ने, रानी दिदीलाई जसरी हुन्छ मनाउने। तिमीहरू सबैजना जाने। हाम्रो अर्को मिसनमा त्यो मान्छे हामीलाई एकदमै काम लाग्छ है त। आजलाई यति नै। बाई बाई। रानी, तँसँग काम थियो, गुरुले सम्झिनु भएको थियो। त्यत्रो फोन हानेको, फोन पनि रिसिभ गरिनिस्। के भयो र? मेरो सानो एउटा फुल जस्तो बहिनी थियो, मेरो सहारा भनेको त्यो मात्र थियो, त्यसलाई पनि कसैको आँखा लाग्यो। तपाईँले धेरै राम्रो काम गर्नुभएको रहेछ। यस्तो अपराधीलाई त अझै फाँसीको सजाय दिनुपर्ने। त्यस्तो घटना नहुनु थियो, अब भइहाल्यो। तैँले त्यो मान्छेलाई सजाय पनि दिइहालिस्। अब त्यो सबै कुरा बिर्सेर हामीलाई गुरुले एउटा काम दिनुभएको छ, त्यो काममा हामीले साथ दिन्छौँ। गाइज, हाम्रो चाहिँ पहिलो मिसन चाहिँ हाम्रो यहाँ बस पार्कतिरको फोहोर सफा गर्ने हो र हाम्रो गुरुले भनेको त हामीले मान्नै पर्यो। अनि त्यसो भएर हामी यहाँ बस पार्कतिर हामी यहाँ फोहोर सफा गर्न आएको र ड्राइभर अङ्कलहरू पनि यस्तो जताभाइ त्यतै नथुकिदिने, फोहोरहरू नफाल्ने भनेर पनि उ गर्नु भएको। भुइँभरि फोहोरै फोहोर छ। यस्तो हेर्नुहोस्, देख्न सक्नुहुन्छ यहाँको अवस्था यस्तो छ। ल गाइज, हामी चाहिँ अब गाडीहरूलाई अब डस्टबिन दिन जाँदैछौँ।
हजुर हजुर सुन्दै सुन्दैनन् आफै घमण्ड गर्छन् मै हो ठुलो भन्छन् अरूलाई सिकाउन खोज्छन् त्यस्तो गर्नुहुन्न भनेपछि झन् गर्छन् ल हामी गाडीवाला हो होइन अनि ल आर्मी काट्नुमा यस्तो पटफाट गर्नु हुँदैन हाम्रो डस्टबिन छ भने झन् तिनीहरूले गर्छ डस्टबिनको प्रयोग गरे गाडीमा चढ्ने यात्रु पेसेन्जरहरूले पनि डस्टबिनमा फाल्ने बाहिर जो कोहीले पनि सबैले क्रिकेटको बस्दा चाहिँ तपाईँको टप टेनभित्र पऱ्यो फोहोर फाल्ने मध्ये अब सुधारिन्छ मान्छे बिस्तारै चेन्ज हुन्छ अब सुधारिन्छ नयाँ नयाँ नियम आइरहेछ अब सुधारिन्छ धन्यवाद